जस्तै मेरो युट्युब फ्यामिली, आज म लाइभ जाँदैछु अन्त मसँग बसन्त छ। हेलो, नमस्ते सबैजनालाई, मेरो जोडेन्दाको युट्युब फ्यामिलीलाई एकदम नमस्ते छ मेरोबाट है। आज हामी के अरे जोडेन्दाले चाहिँ मलाई अस्तिदेखि घुम्नु जाउँ भन्नुहुँदै थियो नि त, अनि त्यही कारण चाहिँ आज चाहिँ हाम्रो खासमा त रेली जाने प्लान थियो, तर अब हाम्रो बाटोमा आउँदा आउँदै प्लान चेन्ज भएर चाहिँ अहिले आज हामी जाँदैछ लाभाको नजारा हेर्नु चाहिँ आज हामीहरू है। हामी मनचङ फाटक र अलगढा जाने फाटकमा छ, अब सर तल गयो। अब हामी यो के भन्छ यो 3 माइल अलगढामा छ, अन्त यो उकालो बाटोमा चाहिँ रिक्सिम भ्यू पोइन्ट छ, अब हामी त्यहाँ लाग्नेछ। सो लेट्स गो टु बुम बुम। सो अब हामी गए रिक्सिम। यो बाटो छ रिक्सिम, एकछिनको लागि यो मात्रै हो, यो रफ नभए राम्रो छ बाटो। जन्नत आयो त दा, जन्नत है। मजाको छ यो जम्मा। ओके, यस्तो रहेछ सो फरेस्ट एडभेन्चर, दामी छ यो बाटो। खास एडभेन्चर चाहिँ आज भयो नि, हेर्नु त धुप्पीको बाटै बाटो हो, फेरि कस्तो मजा आउँछ, दुई साइडै जङ्गल जङ्गल होइन, बिचमा माटोको त्यो पनि हरियाली छ है बाटो पनि। दामी है जोडन्त, कतिको मजा, दामी, फुल इन्जोय, फुल इन्जोय आज दामी भयो। लु हामी अब यहाँ आइपुग्यो रिक्सिम डाँडा, अनि यहाँको नजारा पनि अब देखाउँछु, यति मजाको छ भन्दैछ तल आन्टीले। अब हेर्नु आमा, साँच्ची नै वाह, जग्गा त मजाको रहेछ है, साँच्ची छ नि यहाँ त हेर, आम्बो क्या दामी रहेछ नि, ब्युटी है। बजौँ त, भन्नुहोस् के भन्नु त, अब यो त अब जन्नत क्या, मलाई थाहा थिएन हामी यहीँ कालिम्पोङ भएर पनि थाहा हुँदैन हामीलाई यस्तो जग्गाहरू होइन, कुन दिन चाहिँ म यहाँ आउँछु क्या, अब टेन्ट लिएर आउँछु, यहाँ बस्छु, यहाँ पिकनिकहरू खेल्छु होइन, तर यहाँ कतिजना आएर मैला गर्दो रहेछ, रक्सी बोतल लिएर हेर्नु हो आम्बो। तर योहरू चाहिँ अब रक्सीहरू खा अब खानु यहाँ आएर इन्जोय गर्नु, तर एउटा गार्बेज ब्याग लिएर सबै लोड गरेर लग्यो भने चाहिँ राम्रो जस्तो लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो? हो अस्ति पनि मेरो एउटा भ्लगमा त्यही कुरा गरेँ, बुझेको दानामा खाने मान्छे चाहिँ फेरि उयोहरू रहेछ, अलिकति के अरे राम्रै मान्छेहरू रहेछ, यहाँनिर ब्यान्डा स्प्राइट होइन भ्याट 69 खाने मान्छेहरू नि, ब्ल्याक डगहरू खाने मान्छेको दिमाग यस्तो, वाउ कति दामी सोच, आई लाइक इट। अब हाम्रो गाडी पनि यहाँ टुप्पासम्म लाउन सक्छ, यो हो बाटो हो, यहाँबाट आएको हामी तल्लोबाट यहाँ दायरामा लाउन सक्छ गाडी, अन्त दामी नि क्याम्पिङहरू गर्नुको लागि बेस्ट लाग्यो त है। हो नि, अब गाडी लिएर आउनु तपाईँ सट्टै, तपाईँको फेरि अब के अरे ठुलो गाडी ल्याउनु, ब्रेजा आउँदैछ, ब्रेजा होइन तपाईँको गाडी, ब्रेजा गाडी आरामले आउँदैछ भनेपछि कुनै पनि गाडी सानो गाडी लिएर आउनु सक्छ तपाईँले, के अरे आई 20 पनि आरामले आउँदो रहेछ, काहीँ पनि लाग्दैन, बाटो राम्रो छ, अलिकति अफ रोड जस्तो छ तर गाडी काहीँ पनि मुनि लाग्दैन है, अन्त आएर गाडी यहाँ राखेर आफ्नै आँखाको छेउमा गाडी राखेर यहाँ मजाले इन्जोय गर्नु सक्ने तपाईँहरूले, दामी लाग्यो, यहाँ चाहिँ मजाले क्याम्पिङ गर्नु सक्छ, अन्त भ्यू हेरेर आमामा क्या दामी छ। युट्युब फ्यामिलीहरूलाई सबलाई धन्यवाद मेरो फर्स्ट टाइम बनाएकोमा, अन्त स्पेसली हाम्रो बसन्तले पनि सहयोग गरेको छ, थ्याङ्क यू। अन्त मेरो वाच टाइम 1000 पुगिसक्यो, अन्त अझै मेरो युट्युब च्यानललाई सपोर्ट गरेर बढाइदिनुहोस् फुली, ए धुप्पीको फुल पनि रहेछ यहाँ, दामी रहेछ, त्यहाँबाट निक्लेर लाभापट्टि जान्छ, अन्त लाभाको नजर पनि एक झलक देखाउँछ, अब जाउँ ल हामी।
अब रिकिसी दादाबाट निक्लेर लाभापट्टि जान्छ. यहाँ मन्दिर रहेछ, फुलै फुल, क्या दामी सजाएको रहेछ यहाँ हो. अब हामी लाग्यो लाभापट्टि. लाभ बजार हामी आउँदैछ, लाभ बजार होइन त. हो यो पुग्यो आई लभ लाभापट्टि. यहाँ पनि एउटा मजाको फरेस्ट एरिया छ. अब त्यहाँको नजारा पनि तपाईँहरूले देखाउँछ. ल मलाई यस्तो मजाको सिन आउँछ. यहाँ माथि लाग्दछ अन्त यहाँ एउटा नोटिस छ, नेचर इज आवर इज नट फर आवर डस्टबिन. दामी देखेछ अहिले. यहाँ पनि बुझिहाल्नु छ, यहाँ मैलाको चाहिँ गर्नु हुँदैन. यहाँ फ्याँक्ने जग्गा छ, यस्तो मैला गरिदिन्छ र त. हाम्रो मान्छेहरूको सिभिक सेन्स छैन. यहाँ फ्याँक्दा चाहिँ के हुन्छ यस्तोमा? त्यहाँबाट हेर्न सक्छ. त्यो जग्गामा चाहिँ यति दामी बनाएको छ हो, बाँसको बनाएको छ. अनि त्यो माथिको नजारा पनि हेर्नुहोस् तपाईँहरूले. आम्मा. सो हामी यो आई लभ लाभाबाट निक्लियो, तर बजार जान्छ. यहाँको नजारा पनि राम्रो छ, टुरिस्टको प्याक भइहालेछ एकैछिनमा. अन्त लेट्स गो टु बुम बुम. राम्रो छ यो बाटो. हामी यहाँ लाभा आइसक्यो. लाभाको नजारा यस्तो छ हो. यहाँ तल त्यो गोलीहरू छ, तर हामीलाई अल्छी लाग्छ गोलीहरू अहिले. अब हामी गुम्बा जाँदैछ. गुम्बा इन्टर गरिसक्यो. अब गुम्बाको उकालो जाँदैछ. वा यति दामी छ यो गुम्बा. वरिपरि यस्तो लगाएको छ, दामी छ. क्या दामीले बनाएको छ हो. अन्त यो हो गुम्बा, लाभा बजार. क्या दामी छ. लु अब गुम्बा आइपुगिसक्यो. यहाँबाट चाहिँ नजारा क्या दामी देख्छ. ऊ पारी क्या दामी देख्दछ. वा यस्तो जग्गामा गुम्बा, पिसफुल शान्ति हुने जग्गामा क्या दामी. वा अन्त हेर फुल पनि रहेछ यहाँ. क्या दामी रहेछ फुल हो. वेल मेन्टेन्ड, सफा. यस्तो फुलहरू रोपेछ क्या दामी. सुन गर्नु गएको सबै युट्युबर फ्यामिलीहरूलाई राम्रो राखोस्, मेरो फ्यामिलीलाई पनि राम्रो राखोस्. साह्रो भोक लाग्यो. अन्त भोक लाग्यो यहाँ रोकेको छ. अब यो क्याफेको म नजारा देखाउँछु. यो हो क्याफे. अन्त हामी यहाँ क्याफेमा वाइ वाइ र कफी खानु बस्नु भएको छ. अन्त यो कफी क्याफेको नाम हो. यहाँ आएर खानु भयो भने चाहिँ राम्रो हुन्छ. फाइनली मेरो कफी आयो हो. अब कफी पनि खान्छु है म. फाइनली दामी, टु गुड. वाइ वाइ पनि आयो. अब म खानु आँटेको छु. अब देखाउँछु मेरो वाइ वाइ. आमामा क्या दामी देख्दैछ हो. दामी खाजा खाइसक्यो. अन्त एकदम दामी छ यो खाना खाने जग्गा. यो सेल्डन क्याफे दामी रहेछ ए हो. क्या दामी छ बस्ने जग्गाहरू पनि हो. यहाँ पनि दामी रहेछ जग्गा. यति दामी जग्गा छ यो. फुलहरू सजाएको छ हो. आम्मामा. नाइकी खाइसकेर हामी निक्ल्यो. अन्त जस्तो हिँड्यो मेरो ब्याट्री पनि लो भयो. अन्त मैले ब्याट्री पनि चार्ज गऱ्यो. अन्त फेरि मैले के भन्छ ब्लग सुरु गरेँ. दामी है दामी.
Okay, I'm also only musty got this. So the main problem is that Jordan Dago say I'm with Maggie Kaisa again. Just a Kaya and the tested Jordan Dago battery low by sir. And if he exim guarding my charge got it, add the batteries when I and the feeling that this is Jordan that block continues start Gore. But as the Remoza got it, yeah, and Mother. Two good, Mamma. That was Jordan Lester, I got it, Mother. It really done for someone, and the Patalara, but the other part of lava to work. I'm not sure. That old Mosai. Uber Mosai. Can I do? Maggie र कफी त दामी थियो दामी थियो साच्चै नै हामीले तपाईहरुलाई उयो गरेको हैन त्यो दोकानमा चाहिँ तपाईहरु भिजिट गर्नु दाम पनि सस्तो हामीले कति त्यत्रो खाएर हामीले 220 रुपैयाँ त हामीले ड्याममै भयो है त ओके अब त्यस्तै ब्लगमा इन्जोय गर्दै गर्नुस् होला हजुरहरुले हैन त के के बजार आयो डेली स्टोर गरे अनि त बसन पनि जान्छ रे हो अब बसन ले के भन्छ के भन्नु र दाले घुमाउन लानु भयो थ्यांक यू सो मच हैन अनि दाजुको च्यानलमा हजुर फर्स्ट टाइम हुनुहुन्छ नि गएर के रे सब्स्क्राइब गर्दिनुस् र छेउमा भएको बेल बटनलाई पनि टङ गरेर घण्टी बजाइदिनुस् है अनि त्यसले चाहिँ घण्टी बजाएन चाहिँ दाको भिडियो हजुरले फर्स्टमा पाइहाल्नुहुन्छ अनि बसनलाई थ्यांक यू एकै वचनमा मसँग बैठेको हो ए सर त्यस्तो नभन्नु दाले झन् घुमाउन लगेन के मलाई लभ यु दा लभ यु ओके ल अब मेरो ब्लग पनि यहाँ एन्ड गर्छु अब नेक्स्ट ब्लगमा भेटौँ